हेलो फ्रेंड्स, आज म फेरि आएको छु एउटा नयाँ रेसिपी लिएर। यो हो चिकन कटलेट्स। यो एकदमै इजी अनि छिटो बनिन्छ अनि एकदमै टेस्टी पनि हुँदछ। त फ्रेंड्स, हामी हेर्नेछौँ यो बनाउनको निम्ति हामीलाई के सामग्रीहरू चाहिन्छ। अनि फ्रेंड्स, यसको एक्ज्याक्ट अमाउन्टहरू मेरो डिस्क्रिप्सन बक्समा चेक गर्नुहोला। अब फ्रेंड्स, अब हामी स्टार्ट गर्नेछौँ। चिकन कटलेट्स बनाउनको निम्ति मैले यहाँ लिएको छु चिकन। यसलाई मैले फ्राई गरेर यसको सानो पिसेस गरेको छु। अनि त्यसरी नै हामीलाई चाहिन्छ दही, अनि त्यसरी नै हामीलाई चाहिन्छ बोइल गरेर म्यास गरेको आलु। यो मैले 2टा आलु बोइल गरेर म्यास गरेको हो। त्यसरी नै हामीलाई चाहिन्छ प्याज, यो फाइनली चप गरेको छु मैले। अनि त्यसरी नै हामीलाई चाहिन्छ हरियो खोर्सानी। त्यसरी नै मैले यहाँ लिएको छु अन्डा। यो अन्डालाई मैले यसरी नुन लगाएर घोलेर राखेको छु। त्यसरी नै मैले लिएको छु यहाँ धनिया। अनि यसमा मैले मिन्ट पनि हालेको छु, पुदिना। त्यसरी नै हामीलाई चाहिन्छ गरम मसलाको धुलो। त्यसरी नै हामीलाई चाहिन्छ ब्ल्याक पेपर। अनि हामीलाई चाहिन्छ स्वाद अनुसार हर्दी। अनि हामीलाई चाहिन्छ रेड चिली पाउडर। अनि त्यसरी नै हामीलाई चाहिन्छ सल्ट। अनि हामीलाई चाहिन्छ ब्रेड क्रम्स। अब हामी स्टार्ट गर्नेछौँ। अनि हामीलाई चाहिन्छ फ्राई गर्नको निम्ति ऑयल। हामी स्टार्ट गर्नेछौँ अब चिकन कटलेट्स बनाउन। मैले यहाँ एउटा मिक्सिङ बाउल लिएको छु। अब म यसमा एड गर्दैछु हाम्रो आलु। हाल्नेछौँ। त्यसरी नै यसमा हाल्नेछौँ हाम्रो चिकन। त्यहाँदेखिको हामी यसमा एड गर्नेछौँ दही। त्यसरी नै चप गरेको अनियन। अब यसमा हामी ग्रिन चिली पनि एड गर्छौँ। अनि त्यसरी नै अब धनिया पत्ता पनि हामी यसमा एड गर्छौँ। अनि यसमा ब्ल्याक पेपर पनि हाल्छौँ। त्यसरी नै गरम मसलाको धुलो पनि एड गरेको। अनि त्यसरी नै अब रेड चिली पाउडर एड गरेको। अब यसरी नै हामी दिनेछौँ टर्मरिक पाउडर अलिकति। त्यसरी नै अब स्वाद अनुसार दही दिनेछौँ। अब यसलाई हामी मिक्स गर्नेछौँ। यसलाई हामी मजाले मिक्स गर्नेछौँ। यो हाम्रो अब स्टफिङ रेडी भइसकेको छ। अब यसलाई हामी यसरी हातले दिनेछौँ। यसरी गोल गरेर यसलाई मजाले एउटा यस्तो च्याप्टो सेप दिनेछौँ। अनि यसलाई हामी सेप दिएपछि यसलाई हामी यो एगमा डिप गर्नेछौँ। यसरी बोथ साइड। हामी बोथ साइड यसलाई डिप गरेपछि हामी यसलाई ब्रेड क्रम्समा कोट गर्नेछौँ। त्यसरी हामी मजाले कटलेटलाई ब्रेड क्रम्समा कोट गरौँ। कोट गरेपछि हामी यो कटलेटहरूलाई एउटा प्लेटमा राख्नेछौँ। त्यसरी मैले अलरेडी एउटा बनाइसकेको छु। त्यसरी नै अब हामी सबै बनाउनेछौँ। यसरी नै मैले सबै कटलेट्सहरू रेडी गरिसकेको छु। अब यसलाई हामी फ्राई गर्नेछौँ। मैले यो स्टोभमा यो कडाई राखिसकेको छु। अनि यसमा मैले तेल पनि हालिसकेको छु। यो तेल हिट भइसकेको छ। अब म यसमा हाम्रो कटलेट्सहरू फ्राई गर्नेछु। यसलाई हामी हाई हिटमा पकाउनेछौँ। एकछिन पकाइवरी हामी यसलाई फेरि फ्लिप गर्नेछौँ।
यसलाई मैले 1 मिनटसम्म पकाइसकेको छु। अब यसलाई म फेरि यतापट्टि फ्लिप गरेर 1 मिनट पकाउने छु। 1 मिनट भइसकेको छ। यो बोथ साइड पाकिसकेको छ। अब म यसलाई निकाल्ने छु। यसरी पेपर टावलमा निकाल्ने छु। यसको एक्सेस ओइलहरू यसरी अब्जर्भ गर्नेछ यो पेपर टावलले। त्यसरी नै अब म अर्को पनि एड गर्दैछु यसमा। ल त फ्रेन्ड्स, हाम्रो यो चिकन कटलेट रेडी भइसकेको छ। तपाईँहरूले पनि यसरी नै घरमा बनाएर ट्राई गर्नुहोस्। एकदमै टेस्टी हुँदछ। तपाईँहरूले यसलाई मनपर्दो चटनीसँग सर्भ गर्न सक्नुहुनेछ। आशा गर्छु फ्रेन्ड्स तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ। फेरि पनि भेट्ने नै छौँ नेक्स्ट रेसिपीमा। टिल देन बाई।